ड्याङ्गु सङ्क्रमितहरूले घाँटी दुख्ने गरेको गुनासोपछि परीक्षणका क्रममा घाँटीमा घाउ देखिने गरेको भन्दै सतर्कता अप्नाउन चिकित्सकहरूले सुझाव दिएका हुन् अल्का अस्पतालमा कार्यरत चिकित्सक डाक्टर रक्षिया गौतमले ड्याङ्गु हुँदा भाइरल फ्लोमा हुने धेरै लक्षण मिल्ने बताउनुभयो डेङ्गु हुँदा घाँटी दुख्ने आँखाको नानी दुख्ने टाउको दुख्ने बान्ता आउने वाकवाक लाग्ने जस्ता लक्षणहरू बढी देखिने बताउनुभयो डाक्टर गौतमले पछिल्ला दिनहरूमा नब्बे प्रतिशत बिरामी ड्याङ्गोका रहेको पनि बताउनुभयो ड्याङ्गो फ्लो र सामान्य रूगाखोकी ज्वरो लगायतमा केही लक्षणहरू एक आपसमा मिल्ने भएकाले विशेषका लक्षणहरूको पहिचान गरी सतर्क रहन पनि सुझाव दिनुभयो डङ्गु सरुवा रोग नभएकाले परिवारको सदस्यलाई डेङ्गु लाग्यो भन्दैमा आत्ति हाल्नुपर्ने अवस्था नरहेको भन्दै उहाँले ज्वरो घटेन भनेर चिकित्सकको सल्लाह बिना जथावापी औषधि सेवन नगर्न पनि आग्रह गर्नुभयो डेङ्गुको ज्वरो घटेन भनेर आत्तिने बिरामीहरू धेरै हुनुहुन्छ पाँचदेखि सात दिनसम्म ज्वरो आउन सक्छ नआँदिनुहोस् नुश होइन सिटामोलले एक सय दुई तिन ज्वरो झरा झारेन भनेर चार चार घन्टामै दुई दुईवटा सिटामोल खाएर आउने बिरामीहरू पनि मैले पाएँ त्यस्तो नगर्नुहोस् होइन ज्वरो झारेर सन्तानब्बे किन बनाउनु पऱ्यो तपाईँलाई अन्टा नबिन उनान्सी ज्वरो छ तपाईँ कम्फोर्टेबल हुन्छ खाना खाइरहनु भएको छ बान्त गर्नु भएको छैन नाकबाट रगत आएको छैन मुखबाट रगत आएको छैन भने त्यत्तिकै होस् डक्टरको परामर्श अनुसार सिटामोल खानुहोस् अनावश्यक औषधिहरूको व्यवहार नगर्नुहोस् होइन डाक्टर गौतमले यस वर्ष गत भदौ महिनादेखि धेरै उच्च तापक्रम ज्वरो भएका बिरामीहरू पाइरहेको र अस्पतालहरूमा डेङ्गुका बिरामीहरूको चाप बढेको बताउनुभयो प्राय यहाँ बिरामी अहिले जो डेङ्गुकै छ कि नाइन्टी पर्सेन्ट केसेसहरू मैले हेर्दाखेरि ओपिडीमा डेङ्गुकै आइराख्नु भएको छ यहाँ चाहिँ कोही चाहिँ एकदम आत्तिएर एकै दिनको ज्वरोमा आएर सबै जाँच गराइदिनु भन्ने बिरामी पनि हुनुहुन्छ कोही चाहिँ अब अलिक बुझेर बहत्तर घन्टा ज्वरो आउँदा पनि ज्वरो नघटेपछि अनि आउने बिरामीहरू पनि हुनुहुन्छ एक दिनमै ज्वरो आएको बिरामीहरूलाई प्रायः जाँच गरेका छैनौँ हामीले उहाँहरूलाई काउन्सिलिङ गरेर एक दुई दिनपछि आउनुहोस् अहिले यति औषधी खाँदै गर्नुहोस् मैले पठाइरहेको छु डाक्टर गौतमले सबैले सामान्यता सामान्य रुगा खोकी डेंगू र कोरोनालाई केही हदसम्म भने छुट्याउन सकिने बताउनुभयो उहाँले सामान्य रुगा खोकी मात्रै भएको खण्डमा भाइरल ज्वरो जो परिवारको कोही सदस्यलाई लागेपछि सबै सदस्यलाई सर्दै जाने बताउनुभयो भाइरल ज्वरोका बिरामीहरू पछिल्लो समय धेरै देखिन थालेको भन्दै स्वास्थ्य सुरक्षामा ध्यान दिन आग्रह गर्नुभयो त्यस्तै धेरै घाँटी दुख्ने सुरुमा नै धेरै ज्वरो आउने आँखाको नानी दुख्ने ज्यान दुख्ने लगायतका लक्षण देखिए डेंगु हुन सक्ने तर ज्वरो आउने बित्तिकै अस्पताल पुगिहाल्नुपर्ने अवस्था नरहेकाले बहत्तर घण्टा पछि मात्रै अस्पताल जान सुझाव दिनुभयो फ्लूका बिरामीहरूलाई प्रायः ज्वरो हुन्छ ज्वरो सँगसँगै पाखाला अनि यो कम्पो ज्वरो के चिल्स हुने राइगर हुने जाडो भए जस्तो हुने घाँटी दुख्ने रुगा लाग्ने कमनकोलका लक्षणहरू सँगसँगै ज्वरो आउने पाखाला लाग्ने भयो भने त्यो चाहिँ फ्लू हुनसक्छ है भन्ने एउटा हामीले छुट्याउने यो पनि भाइरसले नै हुने भावी र भाइरसका आधारभूत लक्षणहरू चाहिँ सबै मेल खान्छ चिकित्सक डाक्टर गौतमले फ्ल बाहेक बास्ना र स्वाद थाहा नपाएमा भने कोरोना संक्रमण हुन सक्ने भएकाले चिकित्सकको सल्लाह लिएर मात्रै औषधि सेवन गर्नुपर्ने बताउनु भयो राज्य खबरका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट